नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो दिपेश टेक जोनमा। हजुरहरूले पनि म जस्तै एउटा प्रोफेसनल लोगो बनाउन चाहनुहुन्छ भने हजुरहरू पनि यो भिडियो पुरै हेरिदिनु होला र हेरेर तपाईँहरूले पनि बनाउन सिक्नु होला। लोगो बनाउन हजुरहरूलाई चाहिँ एउटा एप्सको जरुरत हुन्छ हैन। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर एउटा पिक्सेल ल्याब भन्ने एप्स हुन्छ। त्यो एप्सलाई तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन यो भिडियो सुरु गरौँ। सबभन्दा पहिला म आफ्नो मोबाइलको स्क्रिनमा आइसके। अब मैले चाहिँ अब पिक्सेल ल्याब एप्स ओपन गर्छु। पिक्सेल ल्याब एप्स मेरो हेर्न सक्नुहुनेछ र मैले ओपन गरे। पिक्सेल ल्याब ओपन गरिसकेपछि फर्स्टमा मोबाइलको स्क्रिनलाई रोटेट गर्नु होला। सुरुमा हामीले चाहिँ न्यू टेक्स्टलाई चाहिँ डिलिट गर्छौं। डिलिट भइसक्यो। अब हामी यसको चाहिँ इमेजको साइज हाम्रो यो ब्यानरको साइज त्यो गर्ने हो सिलेक्ट। कस्टममा गएर त्यहाँ युट्युब थम्बनेल भन्ने छ। युट्युब थम्बनेल हामी सिलेक्ट गर्ने हो। सिलेक्ट गरिसकेपछि हाम्रो अगाडि यस्तो आउँछ। अब हामीले चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्ने हुन्छ। कलरमा गएर कलरमा हामी आफ्नो कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ व्हाइट लिएको छु। तपाईहरुले पनि आफ्नो इच्छाले चाहिँ गर्नु होला। मैले चाहिँ व्हाइट सिलेक्ट गरे। व्हाइट आयो। व्हाइट मैले सिलेक्ट गरिसकेको छु। अब मैले चाहिँ योमा चाहिँ मैले टेक्स्ट लेख्ने छु। टेक्स्ट लेख्नलाई प्लसको आइकनमा थिच्नु होला। न्यू टेक्स्टमा जानु। न्यू टेक्स्ट आउँछ। त्यसलाई एडिट गरेर आफ्नो च्यानलको नाम सबभन्दा पहिला मैले चाहिँ यहाँ लेख्न गइरहेको छु। सुरुमा चाहिँ दुईटा वर्ड मात्र लेख्छु मैले। डीटी यो लेखिसकेछु मैले। अब यसको चाहिँ मैले चाहिँ अब फन्ट चेन्ज गर्नुपर्ने हुन्छ र यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। एको आइकनमा जाने। एको आइकनमा गएर म फन्टको अप्सनमा गएर म आफ्नो फन्ट मैले चेन्ज गरिसके। अब त्यसपछि कलर चेन्ज गर्नुपर्ने हुन्छ। कलरको अप्सनमा गएर फेरि कलर मैले एउटा अक्षरको चाहिँ पिङ्क राखे र अर्को टीलाई चाहिँ मैले चाहिँ ग्रीन राख्ने छु होला हैन। मैले टीलाई चाहिँ मैले ग्रीन नै बनाउँछु। ग्रीन अलि राम्रो देखिन्छ हैन। मैले चाहिँ ग्रीन बनाइसके। अनि टिकको अप्सनमा क्लिक गरिसकेपछि हामीले अब फेरि एउटा न्यू टेक्स्ट लेख्ने हो। न्यू टेक्स्ट लेख्दाखेरि मैले चाहिँ योमा चाहिँ आफ्नो च्यानलको पुरा नाम लेख्ने छु। दिपेश टेक जोन भनेर मैले यो टाइपिङ गरिसके। ओके गरिदिने। अनि ओके गरिसके हामी यसलाई पनि हाम्रो त्यसको डीटी को मुनि चाहिँ राख्ने हो र यसको पनि फन्ट चेन्ज गर्ने। सेम फन्ट मैले चाहिँ यहाँ सिलेक्ट गरिसके। मैले चाहिँ फन्ट चेन्ज गरिसकेको छु र अब यसको चाहिँ अब सेम प्रोसेसले हामीले यसको फेरि कलर पनि चेन्ज गर्ने छौं। एको आइकनमा गएर कलरको अप्सनमा गएर कलर चेन्ज गर्ने छु। मैले अब यहाँ चाहिँ कुन राम्रो लाग्छ मैले त्यो राख्न खोजिरहेको छु। मैले योमा चाहिँ ब्रिन्जल कलर मैले अलिक राम्रो हुन्छ कि जस्तो लाग्यो। मैले त्यही राखेँ। अब त्यसपछि हामी फेरि प्लसको आइकनमा गएपछि फ्रम ग्यालेरीमा जाने। फ्रम ग्यालेरीमा गइसकेपछि हामी चाहिँ ग्यालेरीमा जाने। ग्यालेरीमा गइसकेपछि मैले चाहिँ पहिलेदेखि एउटा डाउनलोड गरेर राखिरहेको थिएँ यसको टेम्प्लेट चाहिँ। मैले त्यो टेम्प्लेट चाहिँ मैले यहाँबाट सिलेक्ट गर्छु। यहाँ मैले आफ्नो टेम्प्लेट पाइसकेँ। मैले त्यसपछि सिलेक्ट गरेर यसलाई चाहिँ आफ्नो साइज यसलाई मिलाएर त्यहाँ राख्ने हैन। त्यसपछि यहाँ माथि स्क्वायरको सिम्बल छ त्यसमा क्लिक गर्ने। त्यसपछि त्यो माथिबाट हामीले स्लाइड गरेर तल राख्ने छौं यो टेम्प्लेटलाई। अनि हाम्रो लेखेको टेक्स्टहरु अगाडि आयो। अब यो टेक्स्टहरुलाई चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ यसलाई म्यानेज गर्ने। कसरी राख्दा सही हुन्छ भनेर यसको साइजहरु मिलाउने। अनि म यो लोगोमा आफ्नो फोटो पनि राख्ने छु। सेम प्रोसेस गरेर ग्यालेरीमा गएर म आफ्नो प्रोफाइल फोटो पहिलेदेखि नै मैले ब्याकग्राउन्ड रिमुभ गरेर राखिरहेको थिएँ र त्यो एउटा फोटो म सिलेक्ट गर्छु। अनि मैले यहाँ ल्याइसकेको छु। अब यसलाई चाहिँ मैले चाहिँ म्यानेज गरेर साइज म्यानेज गरेर हैन मैले यहाँ मिलाएर राख्ने छु। यहाँ कसरी राम्रो लाग्छ त्यसरी नै मैले यो फोटोलाई पनि र यो टेक्स्टहरुलाई पनि मैले त्यसरी नै साइजलाई मिलाउँदै अनि त्यसलाई चाहिँ म्यानेज गर्ने छु। हजुरहरुले पनि त्यसरी मिलाउनु होला हैन। म आफ्नो टेक्स्ट र फोटोलाई चाहिँ मिलाउँदै छु हैन। हजुरहरु पनि आफ्नो फोटो र टेक्स्टलाई एकदम राम्रोसँग म्यानेज गर्नु होला हैन। प्रोपर ठाउँमा फोटो राख्नु होला र त्यसको टेक्स्टहरु पनि मिलाएर साइज मिलाएर राख्नु होला। राम्रो देखिन्छ हैन। र एउटा जतिखेर हामी चाहिँ लोगो सेट गर्छौं त्यतिखेर पनि कुनै एरर आउँदैन। त्यही भएर यति गरिसकेपछि हामी स्क्वायरको अप्सनमा गएर स्क्वायरको अप्सनमा सबैमा टिक लाउने। त्यसपछि यहाँ मुनिको त्यो एउटा दुईटा बक्स जस्तो त्यसलाई चाहिँ थिच्ने। ओके गर्ने। अनि हाम्रो सबै एउटा मर्ज भइसकेको छ हैन। अनि फेरि हामी ट्रान्सपेरेन्टको अप्सनमा थिच्ने। ट्रान्सपेरेन्टमा गएपछि सेभमा जाने। सेभमा गएपछि हाम्रो पीएनजी राख्ने त्यो माथिको अप्सनमा अनि तल चाहिँ अल्ट्रा राख्ने। त्यसपछि सेभ गर्ने। हाम्रो लोगो रेडी भइसक्यो। अब ग्यालेरीमा गएर हामी हेर्न सक्ने छौं कति राम्रो लोगो बनिसक्यो। हजुर पनि त्यसरी गर्नु होला। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला।